नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन नयाँ नयाँ विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा पनि आज हामी चर्चा गर्दैछौँ नेपालकै अहिलेको जल्लोबल्दो राजनीतिक घटनाक्रम र यो घटनासँग जोडिएका अनेक प्रश्नहरू छन्। ती प्रश्नमा आज हामी केन्द्रित हुनेछौँ। खास गरी नेपालमा कम्युनिस्ट पार्टीको एकीकरण भयो, दुईवटा ठुला राजनीतिक दलहरू कतिपय बेला आपसमा अत्यन्तै बढी कटाक्षमा उत्रने दुई ठुला दल बिचको मेलका कारणले नेपालमा साँच्चै थाई स्थिरता आउने हो कि भन्ने एक खालको जनअपेक्षा थियो र त्यही अनुसारै नेपालका दुई ठुला राजनीतिक कम्युनिस्ट घटकहरू एकीकरण भए पछाडि भएको निर्वाचनबाट त्यसलाई जनताले अनुमोदित पनि गरे अथवा त्यो घटकलाई अत्यधिक मत दिए। तर त्यो मत दिएको तीन वर्षभित्रै फेरि नेपालमा अस्थिरता सिर्जना भयो। यस पछाडिका कारणहरू के हुन्, किन यस्ता खालका अस्थिरताका घटनाहरू नेपालमा भइरहन्छन्, त्यसमाथि पनि नेपालका वामपन्थी दलहरू ती दलहरूको सैद्धान्तिक धरातलका विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि यस क्षेत्रका एकजना लेखक एवं राजनीतिक विश्लेषक, खास गरी वाम विश्लेषक ऋषि आजाद आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? हजुर, आरामै छ। अब यो कम्युनिस्ट पार्टीहरूको एकीकरणको कुराबाट प्रसङ्ग सुरु गरौँ। हिजो धेरैले सोध्दै नसोचेको अवस्थामा चाहिँ पार्टी मिलेका थिए, आज फेरि सोध्दै नसोचेको अवस्थामा पार्टी टुक्रिए, करिब करिब टुक्रिए। भनेदेखि यो कम्युनिस्ट घटकहरूमा यस्ता खालका घटना चाहिँ के कारणले हुन्छन्? यस्ता कारणहरू त धेरै नै होलान्। एउटा मुख्य त सैद्धान्तिक कारण पनि हुनसक्छ। नेपालको परिवेशमा भन्दा सैद्धान्तिक कारण भन्दा पनि परम्परागत शैली र उनीहरूले बनाएका सङ्गठन र ती सङ्गठन मार्फत चाहिँ जनपरिचालन गर्ने जुन ढाँचा शैली हो, त्यो शैली र ढाँचा फरक फरक प्रकृतिको थियो। माओवादी समूह जुन 10 वर्षसम्म जनयुद्ध गरेको थियो र उसको पार्टी चाहिँ नि बिल्कुल चाहिँ केन्द्रीकृत थियो, पुरै 100% नै मनोनितको आधारमा चलेको केन्द्रीकृत पार्टी हो र त्यो फौजी पार्टी हो। त्यो कमान्डको चाहिँ नि लिडरमा, कमान्डको आदेशमा चल्ने पार्टी भएको हुनाले त्यहाँका चाहिँ कार्यकर्ताहरूको मनोरचना रचनात्मक र सृजनात्मक भन्दा पनि केन्द्रले के भन्छ र केन्द्रको हाम्रो चाहिँ नि नायकले के भन्छ भनेर उनीहरूले त्यसै अनुसारको भावना चाहिँ बनाउँथे, त्यसै अनुसार परिचालित हुन्थे, त्यसै अनुसार लाग्थे। यतातिर बौद्धले जनवादको नाममा रहेको पार्टी तुलनात्मक रूपमा अलि लोकतान्त्रिक थियो। आफ्ना चाहिँ अधिवेशनहरू गर्ने अनि निर्वाचनहरू गर्ने अनि चाहिँ नेतृत्व चयन गर्ने अलिक फराकिलो ढङ्गले जाने त्यस्तो खालको थियो। दुई पार्टीका भावनाहरू बिल्कुल केन्द्रीकृत र विकेन्द्रित खालको भएको हुनाले ती केन्द्रीकृत विकेन्द्रित खालका चाहिँ व्यक्तिहरूको जमघट हुन जाँदा त्यहाँ पहिलो कुरो संगठनात्मक संरचना र संगठनात्मक संरचना निम्ताएको उनीहरूको स्वतन्त्र शैली फरक फरक थियो र सैद्धान्तिक रूपमा पनि उनीहरू 21औं शताब्दीको जनवाद भन्थे र यतापट्टि बौद्धले जनवाद थियो। बौद्धले जनवाद बहुलवादी खुल्ला समाजको निर्माणको लागि चाहिँ बनेको थियो। त्यसको चाहिँ आदर्श चाहिँ पथ भनेको लोकतान्त्रिक चाहिँ समाज निर्माण गर्नु हो, लोकतन्त्रको माध्यमबाट समाजवादमा जाने हो, शान्तिपूर्ण चाहिँ बाटो हो। तर अर्को थियो जुन युद्धबाट सर्वारवर्गको अधिनायकत्व स्थापना गर्ने, जबरजस्त स्थापना गर्ने र आफ्नो एउटा पार्टीबाट चाहिँ राज्य सत्ता चलाउने भन्ने थियो। त्यो दुवै खालको मनस्थितिहरू, अलग अलग खालका मनस्थितिहरू, अलग अलग खालका धारणाहरू, अलग अलग खालका शैली र सिपहरू र अलग अलग चाहिँ चिन्तनहरू धाराहरू जोडिन धेरै समय लाग्थ्यो। तर वास्तवमा यो फ्युजन हुने जुन कुरा हो त्यो अलि वर्ष यस्तो आज यो विघ्न बाधा अहिले चुनौती नआएको भए 5-7 वर्षमा यिनीहरू फ्युजन राम्रैसँग हुन सक्थे र यिनीहरूको एकीकृत हुन्थे, मानसिक रूपमा एकीकृत हुन्थे र यिनीहरू लाइनमा लाग्थे। तर उनीहरूको कार्यशैली फरक फरक भएको हुनाले, चिन्तन फरक फरक भएको हुनाले र स्वार्थ केन्द्रित चाहिने प्रवृत्ति मौलाएको हुनाले उनीहरूमा अहिलेको चाहिँ यस्तो खालको यिनीहरूको एकताको जोडन चाहिँ के थियो? एकताको जोडनको त्यस्तो खासै केही थिएन। सत्ता प्राप्त गर्नेमा प्रचण्डको चाहिँ 2.5 वर्ष चलाउने अनि ओलीले 2.5 वर्ष चलाउने अनि जसरी हुन्छ सत्तामा गइहाल्ने, सत्तामा गएपछि सबै कुरो हुन्छ भन्ने चाहिँ मनस्थितिबाट भनेपछि सैद्धान्तिक धरातल त्यस्तो पहिलो प्राथमिकता भएन उनीहरूको। सैद्धान्तिक धरातल प्राथमिक नभई व्यक्तित्व तथा व्यक्तिगत चाहिने जुन चाहना हो त्यो प्राथमिक हुनु गयो। कम्युनिस्ट पार्टीमा
यदि साँच्चै कम्युनिस्ट पार्टीको आचरण र त्यसको फिलोसफी हेर्ने हो भनेदेखि त सैद्धान्तिक धरातल मुख्य कुरा होइन र हो सैद्धान्तिक धरातल मुख्य कुरा हो तर मलाई के लाग्छ भने त्यस्तो सैद्धान्तिक जुन सिद्धान्त जनताको लागि बन्नु पर्थ्यो त्यो जनताको लागि बन्ने सिद्धान्त होइन वामपन्थी हिजोको जुन शास्त्रीय वामपन्थी सिद्धान्त हो त्यो शास्त्रीय वामपन्थी सिद्धान्त धेरै पछि परिसकेको छ र संसारमा धेरै ठुला परिवर्तन भएको छ र गण्डकीमा धेरै पानी बगिसकेको छ समाज अगाडि गयो र त्यो चाहिँ पुरानो शास्त्रीय चाहिँ कम्युनिस्ट शैलीबाट जनसङ्गठन निर्माण गर्ने र त्यही ढाँचा त्यही धरना त्यही स्वरूपबाट चल्ने हो भने यो समाजलाई हामीले सम्बोधन गर्न पनि सक्दैनौँ र समाजले त्यसलाई छोडिदिन्छ र अगाडि विश्वभरिकै पोलिटिकल एनालाइसिस गर्ने हो भने कम्युनिस्ट पार्टीहरू चाहिँ करिब करिब चाहिँ नि एक खालले भनियो भने त त्यो दर्शन सिद्धान्त लोप हुने स्थितिमा गइरहेको छ एकाध देशहरू छोडेर नेपालमा जुन रूपमा प्रकट भएको छ कम्युनिस्ट राजनीतिक दल अथवा कम्युनिस्ट पार्टीको चाहिँ नि एउटा आवरण त छ त्यो फरक फरक दोकान भए पनि सबैले आफूलाई कम्युनिस्ट नै भन्छन् नेपालको कम्युनिस्ट जग चाहिँ के हो खास यो कम्युनिस्टहरू संसारमा के देखियो भने जहाँ जहाँ सामन्तवादको अन्त्य हुन्छ र पुँजीवादको आरम्भ हुन्छ स्वतन्त्रता र लोकतन्त्रका कुराहरू चाहिँ उठ्न थाल्छन् त्यसपछि उनीहरू जुर्मुराउँछन् र सङ्गठित हुन्छन् र बलिदान गर्छन् लड्छन् भिड्छन् क्रान्ति गर्छन् परिवर्तन ल्याउँछन् र परिवर्तन ल्याइसकेपछि सत्तामा जाँदा तिनीहरूसँग आवेग ज्यादा आवेग हुन्छ र त्यो आक्रोश र आवेग लिएर शान्त प्रकृतिका साथ सत्तामा जानुपर्नेमा आवेग र चाहिँ नि उत्तेजना लिएर सत्तामा जानेहरूले सत्तालाई सन्तुलित रूपमा चलाउन सक्दैन संसारमा के देखियो भने कम्युनिस्टहरू सत्ता सञ्चालन गर्न सकेनन् तर क्रान्ति र परिवर्तन ल्याए नेपालकै क्रान्तिको नेतृत्व चाहिँ गर्छन् नेपालकै परिवेशमा हेर्दा 70 वर्षसम्म कम्युनिस्टहरूले रगत धेरै बगाए र तिनीहरू अपाङ्ग भए कतिपय चाहिँ नि बेपत्ता पनि भए यत्रो ठुलो दर्दनाक परिस्थितिको सिर्जना भयो तर जब सत्तामा आए सत्तामा आइसकेपछि उनीहरू सत्ता सञ्चालन गर्न जाएनन् बुझेनन् संविधान त राम्रो लेखिएको छ उनीहरूको आएको हुनाले उनीहरूको उपस्थितिले गर्दा संविधान राम्रो पनि बन्यो संविधानको ढाँचा वास्तवमा भन्ने पनि पूर्ण लोकतान्त्रिक छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्पूर्ण वर्ग र समुदायहरूलाई आफूभित्र ल्याएको छ सबैलाई जोडेको छ र सबैको पहिचान दिएको छ यति राम्रो संविधान बनेको छ कि यो संविधान यो दक्षिण एसियामा नेपालको जतिको संविधान कसैको पनि बनाएको छैन तर यो त 3 वर्षमै प्वाल परिसक्यो कसरी राम्रो भन्नुहुन्छ मलाई लाग्छ यसमा केही त्रुटिहरू छन् यो संविधानले एउटा कुरा के बसालेको छ भने यो प्रधानमन्त्री हुने व्यक्ति वा दलको शीर्ष नेतालाई ठुलो अधिकार प्राप्त भएको छ के ठुलो अधिकार प्राप्त भएको छ भन्दा वास्तवमा उसले त्यो संविधानको चाहना होइन लोकतान्त्रिक हुनु पर्थ्यो तर संविधानमा केही त्रुटि छ सच्याउनु पर्नेछ केही परिष्कार गर्नुपर्नेछ कि उनीहरूले जति मनोनित हुन्छन् जति मनोनित हुन्छन् जति धेरै मनोनित भनौँ न त्यो समानुपातिक समावेशीमा पनि उनीहरूले मनोनित गरेर लिएर आउँछन् त्यहाँ अब स्थानीय तहमा चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास हुँदैन क्याडरहरूले चुन्न पाउँदैनन् उतातिर सभासद जति चाहिँ उम्मेदवारहरू हुन्छन् तिनी पनि उम्मेदवारमा अब स्थानीय तहबाट 3 जना पठाइदिने जुन चाहिँ नि उपयुक्त लाग्छ उनीहरूले छान्ने र उम्मेदवार बनाएर तल पठाउने सिस्टम छ नि हो त्यो सिस्टममा चाहिँ नेतृत्व ज्यादा शक्तिशाली बन्यो नेतृत्व शक्तिशाली हुँदाखेरि के हुँदो रहेछ भने उनीहरू स्वेच्छाचारी हुँदो रहेछन् र प्रचण्ड होस् या शेरबहादुर होस् या चाहिँ ओली जुन सुकै व्यक्ति पनि यिनीहरूले चाहिँ अहिले सभासद खरिद बिक्री गर्ने अनि त्यसबाट पैसा असुल गर्ने त्यसपछि आफू पनि त्यसबाट चुनाव लड्ने त्यसको दुरुपयोग गर्ने यस्तो किसिमको जुन खाद आयो नि जुन पद्धति आयो नि यो चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली र पहिलो हुने लिचित्ने निर्वाचन प्रणाली यसमा परिवर्तन हुनुपर्ने परिष्कार हुनुपर्ने जरुरी छ र यहाँनिर प्रधानमन्त्री हुने व्यक्ति वा पार्टीको अध्यक्ष स्वेच्छाचारी भएको छ र यो स्वेच्छाचारी हुनुको कारण खोजिनुपर्छ त्यो संविधानमा त्रुटि छ त्यो त्रुटिलाई सच्याउनुपर्छ भनेको केपी शर्मा ओलीले चाहिँ असंवैधानिक कदम होइन कि संविधानमा भएको लुज पोइन्ट अथवा त्यहाँका छिद्रहरूको प्रयोग गरे हो यिनीहरू अहिलेदेखि मात्रै होइन सम्पूर्ण पार्टीहरूले पहिलेदेखि नै गर्दै आएका थिए अहिले त्यो सतत निरन्तर त्यसैलाई चलाए वास्तवमा के हुनु पर्थ्यो भने उम्मेदवार छान्ने प्रक्रिया मैले अघि नै भनिसकेँ उम्मेदवार छान्ने प्रक्रिया केन्द्रले केन्द्रको लागि केन्द्रद्वारा हो कि क्याडरले क्याडरबाट क्याडरद्वारा हो कि त्यो दुईवटा कुरा छ अब स्थानीय तहबाट चाहिँ उठ्दै माथितिर चाहिँ निर्वाचनको माध्यमबाट माथितिर पठाउने प्रणालीको विकास गर्नुपर्ने थियो पार्टीमा त्यो विकास हुन सकेन अनि
अब के भयो भने केन्द्रले चाहिँ नि मनोनित गरेर पठाउने स्थानीय तहतिर पठाउने र स्थानीय तहतिर परिचालन गर्ने जुन पद्धतिको विकास भएको छ यो त गाउँ फर्के पद्धति हो पञ्चायतले जाँचबुझ तथा के समिति भन्थ्यो त्यही ढङ्गले चाहिँ चलाएको पद्धति हो यो पद्धति सम्पूर्ण राजनीतिक पार्टीहरूमा चाहिँ सम्पूर्ण राजनीतिक पार्टीहरूले चाहिँ जुन पद्धतिको विकास गरेका छन् यो पद्धतिले आम जनतासँग चाहिँ पार्टी जोडिएन जनताको इच्छा आकाङ्क्षासँग चाहिँ जोडिएन यही नजोडिँदाखेरि पार्टी चाहिँ नि अलग थलग जनता र पार्टी अलग थलग भए जस्तो देखिन्छ तथापि अहिले जुन ओली र प्रचण्डका चाहिँ ठुला ठुला आमसभाहरू भइरहेका छन् धेरैभन्दा धेरै मान्छेहरू चाहिँ नि पुरा प्रदर्शन गरिरहेका छन् ज्यादैभन्दा ज्यादै मान्छेहरू आइरहेका छन् र यो देख्दाखेरि के लाग्छ भने वास्तवमा पब्लिकमा पनि अझै पनि राजनीतिक चेतना पनि छैन कि अब आम जनतामाथि प्रश्न चिन्ह लगाउने राम्रो कुरा होइन जनता सबै भेडा छन् भनेर त्यस्तो खालले जानु पनि राम्रो होइन जनता महान हुन् जनता सम्प्रभु हुन् जनता नै राज्यको स्रोत हो अनि उनीहरू नै राज्यका चाहिँ नि निर्माता हुन् उनीहरूले नै संसद चुन्छन् उनीहरूले नै सरकार बनाउँछन् उनीहरूले नै 5 वर्षपछि फेरि त्यसलाई नवीकरण गर्छन् उनीहरू त सम्प्रभु हुन् तर सम्प्रभुमा हामीसँग सम्प्रभुता छ यो सम्प्रभुता सबै कुरो केन्द्रलाई दिनु हुँदैन हामीले यसको चाहिँ नि सदुपयोग गरेर जान्नुपर्छ भन्ने जुन खालको ऊ चेतना हो त्यो चेतना चाहिँ स्थानीय तहमा आम पब्लिकमा चाहिँ आएको छैन व्यक्ति खडा गरिएको छ व्यक्तिलाई महत्त्व दिएको छ व्यक्तिलाई व्यक्तिको पूजा गर्न थालिएको छ अहिले नै भर्खरै अहिलेकै कुरा गरौँ ओलीलाई यति महान बनाइएको छ कि ओली बिना यो देश चल्नै सक्दैन उहाँका फोटाहरू चाहिँ पुरा प्रदर्शन गरिएका छन् उहाँका चाहिँ भाषणहरूमा ताली दिएका छन् उहाँ महानायकको रूपमा स्थापित चाहिँ बनाइएको छ उहाँलाई यस्तो खालको व्यक्तिको जुन व्यक्ति पूजा छ यो त्रुटि चाहिँ देखिएको छ यो व्यक्ति पूजा कसरी हटाउने र संविधानको पूजा विधानको पूजा कानुनको पूजा पो गर्ने हो र व्यक्तिको पूजा चाहिँ गरेर देश चल्छ अनि त्यो व्यक्ति चाहिँ यति महानायक बनाउँदै जाने अनि त्यो व्यक्ति चाहिँ अस्वस्थ भइदियो या मरिदियो भने भोलि अर्को विकल्प बनिसकेको हुँदैन त्यसमा कसलाई विश्वास गर्ने यस्ता खालका कामहरू यो अतिवादी कामहरू भएका छन् अब अहिले त सडकमा चुल्ठे मुन्द्रीहरू उचाल्ने टाउकाहरू गर्ने सडकमा सङ्ख्याका हिसाबले प्रदर्शन गरेर शक्ति देखाउने जुन होडबाजी अहिले दुईवटा पार्टीभित्र हिजोको एउटै अहिले दुईवटा पार्टी छन् उनीहरूले प्रतिस्पर्धा गरेका छन् यसले कहाँ लान्छ मुलुकलाई यसको निकास के हो यो होडबाजी एकले 1000 उतार्यो भने अर्कोले 2000 उतार्नुपर्ने अर्काले 2000 उतार्यो भने अर्काले 4000 उतार्नुपर्ने र एव अमृतले यो अनन्त खालको जुन होडबाजी छ यो होडबाजी चाहिँ बडो दर्दनाक र दुःखदायी छ लोकतन्त्रमा वास्तवमा लोकतन्त्रलाई स्थिर बनाउनुको निम्ति यस्ता खालका कामहरू गरिन हुँदैन त्यो दुवैले संयम भएर हामी त फुट्यौँ जनसङ्गठन निर्माण गरौँ जनसङ्गठन मार्फत निर्वाचनमा जाउँ या संसद पुनर्वारी होस् संसद पुनर्वारी भइसकेपछि पनि आफ्नो आफ्नो पार्टी बनाऊ दर्ता गरौँ अगाडि बढौँ प्रजातन्त्र अभ्यास गरौँ भनेर संयमताका साथ लागेका भए हुन्थ्यो यो संयमता उनीहरूमा आएन उनीहरूमा केवल आवेग र उत्तेजना मात्रै आयो एकले अर्कालाई उछिने होडबाजी आएको छ अहिले अस्ति काठमाडौँमा चाहिँ एउटा बृहत् ठुलो चाहिँ भेला भयो त्यो भेलाको प्रतिवादमा तुरुन्तै त्यसै दिन धादिङमा त्यत्तिकै देख्न लायकको चाहिँ भएको थियो भेला गरियो अब बुटवलमा केही दिनपछि चाहिँ भेला हुँदैछ हुन त म अस्ति प्रचण्डको भेलामा पनि गइनँ र आउने भेलामा पनि म जान्न किनभने मलाई टाउको देखाउनु छैन हाम्रा हजारौँ टाउकाहरू देखाएर देखेस् भनेर अरूलाई चाहिँ ललकार्ने यो बाधाशाही प्रवृत्तिको अन्त्य गरिनु पर्थ्यो राजनीतिमा यस्तो चाहिँ नि प्रतिस्पर्धा यस्तो होडबाजी राम्रो होइन यो अस्वस्थ खालको हो भन्ने कुरा जान्दा जान्दै पनि शीर्ष नेताहरूमा चाहिँ जुन खालको आवेग आएको छ जुन उत्तेजना आएको छ एकले अर्कालाई उछिटो काट्ने गाली गलौज गर्ने भ्रमहरू छर्ने यस्तो चाहिँ कुराहरूबाट नेपाल राजनीति अब यी दुइटै पक्षमा आफ्ना छोटे राजाहरू त त्यहाँ दुइटै पक्षमा होलान् होइन तर पनि विशुद्ध नागरिकहरू जनताहरू जसले हिजो एउटा ठुलो आशा भरोसा गरेका थिए तिनीहरूमा चाहिँ एक खालको निराशा देखिन्छ यसले के सङ्केत गर्छ यो वास्तवमा नेपाली कम्युनिस्टहरू मध्यमवर्गबाट आएका छन् या उच्चवर्गकै छन् उनीहरू नेतृत्व हाम्रो त्यस्तो देखिन्छ उनीहरू अहिले त अभिजात वर्गमा चाहिँ दरिएका छन् कमरेड भन्ने एउटा शब्द र लाल सलाम भन्ने एउटा शब्द मात्र प्रयोग गर्छन् अब उनीहरू कम्युनिस्ट चाहिँ रहेनन् यो के भने यो यिनीहरू चाहिँ सेन्टिमेन्ट विशेष गरी गरिबहरू र गरिबीमा को सेन्टिमेन्टमा खेल्ने उनीहरूलाई उनीहरूको भोट तान्ने र ठुला ठुला चाहिँ प्रचार प्रसार गर्ने हामीले यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेर उनीहरूमाथि खेल्ने गरे यसरी खेल्ने गर्दाखेरि आम जनताहरू अब कम्युनिस्ट आयो कम्युनिस्ट आइसकेपछि त हामीलाई चाहिँ हाम्रो चाहिँ अब हाम्रा सुकुम्बासी समस्या समाधान हुन्छन् हाम्रो गरिबी समस्या समाधान हुन्छ शिक्षा स्वास्थ्य चाहिँ अब यो राज्यको चाहिँ दायित्वभित्र पर्छ
हामीले निशुल्क पढ्न पाउँछौँ, निशुल्क स्वास्थ्य सेवा लिन पाउँछौँ, अनि हामीलाई हिँड्न डुल्न चाहिँ देखि लिएर धेरै कुराहरूमा चाहिँ हामीलाई सहज हुन्छ, अब विकास निर्माण पनि हुन्छ, अब चाहिँ नि अब जमाना फेरि यो समाजवाद आउँछ भन्ने आशाले ती चाहिँ निरीह चाहिँ गरिबहरू अब पछि लागे भोट दिए, अहिले पनि त्यस्तो खालको भ्रम छरिरहेका छन्, अहिले पनि भ्रम छ। अब यो दुईवटा पार्टी विभाजन भइसके पछाडि एक खालको हाँसी मजाक पनि सुरु गरियो कि सडकमा अलिकति यसो कोटसोट लाएको टोपी सोपी लाएर हिँडेको मान्छे देखे पार तानेर झ्यापै मनोनित गरिहाल्ने परिपाटी पनि छ। यहाँ त लामो समयदेखि कम्युनिस्ट पार्टीभित्रका विकृतिहरूमा पनि कलम चलाउनु भयो अथवा शुद्धिकरणको अभियान पनि चलाउनु भयो, सङ्गठन निर्माणकै अभियान पनि यहाँले चलाएको इतिहास छ। यहाँलाई दुवै पक्षले प्रस्ताव गरेका छैनन्? म पहिल्यै भनिसकेँ दुवै पक्षले कुनै पनि तहमा मलाई मनोनित नगर्नुहोला, म मनोनित हुँदैन। मैले त हामीले खोजेको त के हो भने प्रतिस्पर्धा र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर नेतृत्वमा जाने प्रणाली हो। यो जनताको बहुदलीय जनवादमा चाहिँ यही नै लेखिएको छ, हामी त्यहीमै अभ्यास गर्न थालेका थियौँ। 2048 सालदेखि 2056 सालसम्म त अच्छा किसिमले नेपाली कङ्ग्रेसलाई भन्दा पनि चाहिँ जितेर त्यस बेलाका कम्युनिस्टहरू अत्यन्तै लोकतान्त्रिक अभ्यासमा पारङ्गत भइसकेका थिए र दुनियाँले चाहिँ लोकतान्त्रिक पार्टी भनेर परिचय पनि दिन्थ्यो। त्यसपछि त लगभग 63 सालको जनआन्दोलनपछि संक्रमणकालीन चाहिने अवस्था र त्यसको कारणले गर्दा खास गरी मनोनित सङ्ख्या तीव्र गतिले बढ्दै गयो र मनोनितबाटै सञ्चालन गर्ने कुरा चाहिँ भयो। अहिले त संविधानमा यिनीहरूले 10% भन्दा मनोनित गर्न पाइँदैन भनेको थिए, तर अहिले उनीहरूले 1000% एकै रातमा 1000% मनोनित गरे र त्यही भएको कारणले हजारी लालहरू भन्छन्। अहिले बजारमा चाहिँ हजारी लालहरू भन्ने चाहिँ एउटा शब्द आएछ। एक रातमा विधान मिचेर 1000% तपाईँको चाहिँ मनोनित गर्छन् भने अब ती त्यो चाहिँ अवस्था कहाँ गयो र तिनीहरूलाई नै केन्द्रका चाहिँ शीर्ष नेताहरूले महाधिवेशन प्रतिनिधि भन्छन् भने तिनीहरू मनोनितहरू केन्द्रमा गएपछि कसलाई चुन्छन्? आखिर चुन्ने त उही नेतृत्वलाई हो। स्थानीय तहबाट उम्मेदवारहरू उठ्ने, निर्वाचनको माध्यमबाट माथि जाने, छलफल गर्ने, बहस गर्ने, नीति तथा कार्यक्रम बनाउने अनि गरेर नेतृत्व चुन्ने जुन प्रणाली हो त्यो प्रणाली कचाकुचुक भइसकेको छ, समाप्त भइसकेको छ। अहिले त मलाई लाग्छ ओलीले बोलाएका मान्छे ओलीलाई नै चुन्छ, ओलीले मनोनित गरेका मान्छे ओलीलाई नै चुन्छ, अन्य चाहिँ नेताहरूले चाहिँ जो जनले चाहिँ जो जसका मान्छेहरू लगाएका छन् ती मान्छेहरूलाई तिनीहरू नै चुन्छन्। त्यसरी आफ्नो विरोध नगर्ने, आफूलाई चुन्ने र आजीवन सत्तामा बस्ने पद्धतिको विकास जुन गरिएको छ, यो यसलाई फासीवादी पद्धति भन्छ र नेकपा ओली समूह र नेकपा प्रचण्ड समूह दुवै फासीवादी शैलीमा चाहिँ गएका छन् र यो शैली अन्तत यो शैलीको प्रभाव प्रत्युत्पादक हुन्छ र पछि गएर धेरै ठुलो चाहिँ धोका पाउनुपर्छ। अबकै निर्वाचनमा नेपाली कङ्ग्रेस फुट्यो भने त ओली पहिलो हुन सक्ने सम्भावना छ, नेपाली कङ्ग्रेस फुटेन भने ओली दोस्रो हुने हुन्, मेरो चाहिँ आकलन त्यस्तो छ। नेपाली कङ्ग्रेस पहिलो हुन्छ, नेपाली कङ्ग्रेसले कमसेकम बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्यो भने त ठिकै हो, अन्यथा फेरि कोलिसन गभर्नमेन्टको घटनाक्रम जारी रह्यो। तथापि मैले के भन्छु भने यो जुन बजारमा अस्थिरता आउँछ, यो संविधान के अरे यो प्रतिनिधि सभा पुनर्वाली भयो भने अस्थिरता आउँछ भन्ने चाहिँ कुरा छ नि, त्यो चाहिँ होइन। कोलिसन चाहिँ नि गभर्मेन्ट बन्छ, कोलिसन गभर्मेन्टमा चाहिँ नि के छ भन्दाखेरि 2 वर्षसम्म अविश्वासको मत राख्न पाइँदैन, त्यसरी अस्थिरता आउँदैन। एकैपटक खरिद बिक्री भए पनि कमसेकम एकैपटक 2 वर्षसम्म आउँदैन र 2 वर्षपछि त निर्वाचन फेरि गर्नुपर्ने हुन्छ, गर्नै छ त्यसैले अस्थिरता हुँदैन। मैले त्यसैले मलाई भनेपछि त अहिलेको यो समस्या क्राइसिसलाई चाहिँ पुनस्थापन भयो भने केही हदसम्म कम गर्छ भयो भने त दीर्घकालसम्म चाहिँ समस्या समाधान हुन्छ नि। 2051 सालदेखि 2069 सालसम्म गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुरसम्म 4 प्रधानमन्त्रीले 4 पटकसम्म चाहिँ तपाईँहरूको चाहिँ मध्यावधि निर्वाचन घोषणा गरेका थिए। त्यस्तो अस्थिरता जुन थियो नि त्यो डरलाग्दो अस्थिरताबाट बच्नको निम्ति संविधान सभाले अब कमसेकम चाहिँ नि अविश्वास प्रस्ताव राख्न 2 वर्षसम्म नपाइने, सरकार चाहिँ नि जुन 5 वर्ष नै चल्नुपर्ने, त्यसपछि अविश्वास प्रस्ताव राख्यो भने वर्षको 1 पटक मात्र राख्न पाउने, एउटा चाहिँ व्यक्ति एउटै निर्वाचन क्षेत्रबाट उठ्ने धेरैमा चाहिँ उठ्न नपाउने जस्ता कुराहरू करेक्सन गरेर स्थिरता ल्याउन खोजेकै त हो नि। त्यसमा त प्रष्ट ढङ्गले छ नि, धारा नम्बर 76 त प्रष्ट ढङ्गले छ, त्यो त सरकार निर्माणको सिलसिलामा प्रयोग गरिने धारा हो नि,
त्यो धारा र पचासी धाराको धारा नम्बर पचासीको त अन्यन्यासरी सम्बन्ध छ नि. तर केपी शर्मा ओलीले कुरा चाहिँ खै त बुझेको त्यसो भएदेखि त्यहाँ अलिकता छ नि कुछ कालो छ. किनभने हाम्रो म अलिकता यसको चाहिँ नि सार कुरा भन्न जान्छु. नेपालमा खास गरी यो भारतीय तथा अमेरिकी डिजाइन हुन्छ यसलाई चाहिँ नि इन्डो अमेरिकन स्ट्राटेजी भनेर भन्छ. इन्डो अमेरिकन स्ट्राटेजी चाहिँ निरन्तर रहेर चाहिँ नि यता सिआइएका चाहिँ व्यक्तिहरू र चाहिँ त्यहाँको नेतृत्वले नेपालमा वामपन्थीहरूको प्रभाव निरन्तर बढ्दै गएको उतातिर चिनिया प्रभाव बढ्दै गइरहेको छ र चिनियाको पोल्टामा नेपाल गयो भनिसकेपछि एउटा टाउको दुखाइ हो. र यो टाउको दुखाइको कारणले गर्दा भारत र चाहिँ भारतीय तथा अमेरिकी स्ट्राटेजी अन्तर्गत जे जसरी हुन्छ अहिले चाहिँ वामपन्थीहरूलाई भोट हाल्ने निर्वाचनमा जाने उनीहरूलाई कमजोर बनाउने र चाहिँ र वामपन्थीहरूको प्रभावलाई न्यूनीकरण गरेर त्यो प्रभाव भारतको पोल्टातिर लैजाने गरी रणनीति बनाएको रणनीति हो. यो रणनीति उनीहरूले बनाउँछन् यो स्वाभाविकै हो. त्यो स्वाभाविकै हो. त्यसको अर्थमा मैले भन्न खोजेको नेपाली कङ्ग्रेस चाहिँ भारत र चाहिँ अमेरिकाको स्ट्राटेजी अन्तर्गत चाहिँ गएको जान्छ गएको छ भन्ने ढङ्गले मैले भन्न खोजेको होइन. उसको चाहिँ वैदेशिक नीति तुलनात्मक रूपमा सन्तुलित छ. किनभने उसले यो बिआरआईलाई पनि निम्त्याउने भन्छ, एमसिसीलाई पनि निम्त्याउने भन्छ. त्यो त असंलग्न भइहाल्यो नि. यता कम्युनिस्टहरूले एमसिसी ल्याउनै हुँदैन, यता बिआरआई मात्रै ल्याउनुपर्छ. चिनियाको प्रभावलाई चाहिँ नि स्वीकार्ने, चिनियासँग नतमस्तक हुने, अमेरिकाको योगदानलाई चाहिँ नि पुरै चाहिँ लत्याउने र त्यसलाई चाहिँ नि स्वीकृत नगर्ने हो भने त त्यहाँ चाहिँ वास्तवमा असंलग्न परराष्ट्र नीति रहेन, तटस्थता त रहेन नि. यहीँबाट बिग्रेको छ परिस्थिति. हामीले परराष्ट्र नीतिमा राम्रोसँग परराष्ट्र नीतिमा दखल भएका राम्रो चाहिँ परराष्ट्र मन्त्रीहरू कूटनीतिक चाहिँ व्यक्तित्वहरूको विकास गर्न सकेनौँ. जुन थिए पहिला रमेशनाथहरू जस्ता तिनीहरू अलिकता पुराना भए र उनीहरूले सन्तुलित रूपमा चलाएका थिए. त्यत्रो 30-30 वर्षसम्म भारत र चिनलाई सन्तुलित रूपमा राखेर अमेरिका भारत चिनलाई सन्तुलित रूपमा राखेका थिए. पञ्चायत बैठक थियो, एकदलीय थियो, तानाशाही थियो, त्यसको विरुद्ध लड्नु पर्थ्यो, ठिक थियो. तर उनीहरूले कमसेकम संसारका हरेक मुलुकहरूसँग सन्तुलित चाहिँ विदेश नीतिका आधारमा चल्न सक्ने चाहिँ सिपको विकास त गरेका थिए नि. यो सिपको विकास अहिले भएन. अहिले किन भएन भने कमजोर छन् अहिलेका चाहिँ नेताहरू, कमजोर छन् मलाई लाग्छ. चाहिँ प्रशस्त मात्रामा विज्ञता प्राप्त गरेका चाहिँ मन्त्रीहरू होइन, चाहे प्रधानमन्त्री भन्नुहोस्, चाहे राष्ट्रपति भन्नुहोस्, चाहे अर्थमन्त्री भन्नुहोस्, चाहे चाहिँ यो राष्ट्रपतिले भन्नुहोस्, जोसुकै भन्नुहोस्, त्यस्तो विज्ञता प्राप्त गरेका विज्ञ व्यक्तिहरू हुन्. यिनीहरू कुरा गर्न जान्ने एकदम कलाकार चाहिँ हुन्, कुरा गर्न जान्ने कलाकार चाहिँ हुन्. किनभने आम पब्लिकमा उनीहरू स्थापित भएका छन्, ताली खाएका छन्, बहुमत पनि ल्याउलान्. तर वास्तवमा कस्तो कूटनीति चाहिन्छ, परराष्ट्र नीतिमा कस्तो दखलता चाहिन्छ, के गर्नुपर्ने हो भन्ने बारेमा यिनीहरूलाई राम्रो ज्ञान भएन. अब त्यसो भएदेखि यो जुन ढङ्गको परिस्थितिबाट मुलुक गुज्रिरहेको छ र देशमा चाहिँ पहिला पनि चर्चा उठेको थियो शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा नेपालमा त्यस्ता खालका संरचनाहरू बनाइएको छ चेक एन्ड ब्यालेन्स गर्ने भनेर भनिएको थियो. अहिले चोकोचोको अदालतमाथि टिका टिप्पणी गर्ने अथवा चाहिँ नि आफ्नो पक्षमा फैसलाका लागि दाबीहरू गर्ने धम्कीहरू गर्ने परिपाटी पनि एकातर्फ छ भने अर्कोतर्फ चाहिँ त्यस्ता संवैधानिक निकायका व्यक्तिहरूको नियुक्तिका सन्दर्भमा पनि प्रश्नहरू उठेका छन्। यो खालको परिस्थितिले यहाँले भने जस्तो सहज निकास आउँदैन कि भन्ने आशंका चाहिँ बढी छ। यस्तो अवस्थामा चाहिँ अब अहिले त दुईवटाले आफ्नो आफ्नो गुटमा आउनलाई कार्यकर्तालाई तानातान गरिरहेका छन् होइन, एकजना हातमा तानेको स्थिति छ। यस्तो अवस्थामा नागरिकहरूको भूमिका चाहिँ के हुनसक्छ? किनभनेदेखि एउटा सचेत नागरिकहरूले के डिसिजन गर्न अहिलेको समयमा उपयुक्त हुन्छ? सचेत नागरिकहरूले अहिले चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापनाको लागि बहस गर्न र त्यसलाई चाहिँ दबाब दिएर पुनर्स्थापना गर्न चाहिँ सल्लाह दिनुपर्छ। मलाई लाग्छ यो सेटिङका कुरा जुन आएछ नि, मैले सेटिङ र चाहिँ नि इन्डो अमेरिकन स्ट्राटेजीलाई चाहिँ नि मैले चाहिँ शङ्काले चाहिँ नि हेरेको हुँ, हुनु नहुन पनि सक्छ। के हो भने धारा संविधानमा धारामै छैन, जुन धारा छैन तिनै धाराबाट जबरजस्ती पसिएको छ र जबरजस्ती पसिएको छ र हाम्रो सबै सेटिङ छ र हामीले चाहिँ पुनर्वाली चाहिँ हुँदैन, हामी निर्वाचनमा जान्छौँ भनेर निर्धक्क भनिएको छ। अनि गरेर निर्वाचन आयोगलाई पनि प्रभाव पार्ने, अनि अदालतले पुनर्वाली गर्दैन भनेर ठोक्वा गर्दै आफै हिँड्ने र सबै कुरो ठिकठाक हुन्छ र अब हामीले जित्छौँ दुई तिहाई जित्छौँ भन्दै चाहिँ प्रायोजित रूपमा चाहिँ हल्ला खल्ला गर्दै जुन हिँड्ने छ नि, यो हिँड्ने चाहिँ स्थिति जसरी आइरहेको छ, यदि
यो सफल भयो भने मैले जुन भनेको छु इन्डो अमेरिकन स्ट्राटेजी त्यो स्ट्राटेजी अन्तर्गत नेपाल फन पनि नाच्न खोजेको मैले त इन्डो अमेरिकन स्ट्राटेजी सफल असफल जे होस् मतलब जे होस् मैले त्यसलाई चाहिँ केही भन्न खोजेको होइन तर चीन र चाहिँ भारत अमेरिका लगायत अन्य मुलुकहरूसँग सन्तुलित रूपमा चाहिँ हामी चल्न सक्ने जुन सिप हुनुपर्थ्यो त्यो सिप नहुनको कारणले आज हामीले यो चाहिँ दुर्गति भोग्नु परेको भनेको झन् ठुलो खाडलमा हामी फस्दैछौँ हामी खाडलमा फस्दैछौँ हामी फेरि संविधान अहिले चाहिँ प्रतिनिधि सभा पुनर्बहाली भएन भने यो नजिर चाहिँ बस्छ र सधैँभरि प्रधानमन्त्री चाहिँ शक्तिशाली हुन्छ र शक्तिशाली प्रधानमन्त्रीले आफ्नो चित्त नबुझ्दा तुरुन्तै चाहिँ आफूलाई अविश्वास प्रस्ताव आउनु अघि संसद विघटन गरिदिन्छ र निर्वाचनमा जान्छ र खर्ब रुपियाँ चाहिँ निर्वाचनमा पोखिरहने विकास निर्माण नहुने अस्थिरता आइरहने र भने नेपाली जनताले जुन यो अवस्था बेहोर्नु पर्नेछ यो दुर्भाग्य हुनेछ र यसले गरिबीलाई थप चाहिँ बढाउन चाहिँ सहयोग गर्नेछ तर यस्तो छर्लङ्गै देखिएको कुरा सरस्वती सिधा आँखाले हेर्दाखेरि नै देखिने कुरामा पनि कम्युनिस्ट कार्यकर्ताहरू त फेरि नराम्रोसँग दुई भागमा विभाजित भए सत्ता यति डरलाग्दो हुन्छ सत्ताभित्र स्वार्थ घाँसिएको हुन्छ यहाँ ठुल्ठुला ठेकदारहरू छन् यहाँ चाहिँ विभिन्न खालका दलालहरू छन् राज्यसँग चाहिँ गरिने दलाली चाहिँ काम अनि आर्थिक क्षेत्रमा रहेका दलालहरू त्यसपछि वैदेशिक व्यापारमा गर्ने दलालहरू त्यसपछि विभिन्न प्रकृतिका चाहिँ नि स्वार्थहरू अन्य स्वार्थहरू भनेको सत्ताको संरक्षणमा गरिने दलाली स्वार्थै स्वार्थको यो जन्जाल हो प्रत्येक व्यक्ति पछि लागेको छ कुनै न कुनै आम्दानीको लागि पछि आएको छ त्यो सबभन्दा अनुकूल चाहिँ नि कसबाट हुन्छ भन्दा मलाई सबभन्दा राम्रो चाहिँ ओली सरकारबाट हुन्छ भन्यो भने त्यसको पछाडि लाग्छ मलाई ओली सरकारबाट हुँदैन सुरक्षा छ भन्यो भने लाग्दैन प्रचण्डको सरकार आएपछि मलाई यो सुरक्षा मैले पाउन सक्छु मैले यो सुविधा पाउन सक्छु हामीलाई यो सुविधा हुनसक्छ विधान संविधान कानुनले बुझ्यो हामीलाई यो चाहिँ दिन सक्छ भन्ने गराएर तिनीहरू पछि लागेका हुन्छन् र तिनीहरूले आफू अनुकूलका चाहिँ व्याख्या गर्ने आफू अनुकूलको दबाब दिने कानुनै बनाउन दबाब दिने गर्छन् र त्यसमार्फत उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्छन् पार्टीहरू आदर्शका चाहिँ केन्द्र रहेनन् यिनीहरू स्वार्थ समूहमा परिणत भइसके स्वार्थ समूहमा परिणत भइसके पार्टी यस्तै हुन्छ देश यस्तै हुन्छ मुलुक यस्तै हुन्छ पार्टीलाई आदर्श पार्टीको रूपमा स्थापित गर्नको निम्ति हाम्रा कुराहरू सुनिने कुरा अहिले अवस्था छैन हाम्रा कुरा सुनिँदैनन् यो बेलामा तब जब देश खाडलमा फस्छ अनि एउटा चक्र व्यूहमा फस्छ देशमा चाहिँ देश तहस नहसको परिस्थितिमा पुग्छ त्यस बेलामा फेरि लौ बर्बाद भयो भने फेरि आउने हामीसँग नै हो तर यिनीहरू जनतामा आउने नैतिक आधार अझै पनि छ बुझेमा छैन मिलेर बस्न जान्नुपर्छ प्रधानमन्त्रीले मलाई चाहिँ काम गर्न दिएनन् भन्ने लाचार कुरा होइन प्रधानमन्त्रीको सामर्थ्य भनेको के हो भने सबै असन्तुष्टहरू व्यक्तिहरूलाई बुझेर उनका स्वार्थहरूलाई सम्बोधन गर्दै एउटा मूल प्रभावमा हिँड्न सक्ने तागत हुन्छ त्यो महानायकमा हुने तागत त्यही नै हो अहिले पार्टी फुटाला यस्तो अवस्था छ तिनै व्यक्तिहरूलाई महानायक प्रचण्डलाई एउटा महानायक चाहिँ पदवी दिएको छ अनि उतातिर ओलीलाई महानायक भनेछ यो महानायक भन्ने शब्द पनि अति शब्द हो यो त के हो भने महानायक शब्द भनेको कमसे हिजोको राजा महाराजाहरूलाई जुन भन्ने गर्थे त्यो चाहिँ नि पद हामीले चाहिँ यसरी चाहिँ नि हाम्रो शीर्ष नेतृत्वलाई भन्न मिल्दैन महानायक एउटा उदाहरण छ नि गाउँतिर भन्ने एउटा उदाहरण एउटा जङ्गलमा दुईवटा राजा चाहिँ दुईवटा चाहिँ सिंह बस्न सक्दैनन् भनेर भनिन्थ्यो बिल्कुल यो पार्टीमा त्यही त होइन प्राकृतिक प्रणालीमा हो त्यो प्राकृतिक प्रणालीमा दुईवटा सिंह छ किनभने जोसँग बल छ जोसँग तागत छ उसले आफ्नो कब्जा गरेर बस्ने चाहिने स्थिति त्यो प्राकृतिक प्रणाली हो जहाँ कानुन छैन संविधान छैन नियम छैन नीति छैन सर्वेसर्वै त्यही छ अब यो त त्यो भएन नि यहाँ त नीति छ विधि छ नियम छ आचार संहिता छ संविधान छ प्रहरी छन् सेना छ यत्रो संसद छ कार्यपालिका व्यवस्थापिका न्यायपालिका छ न्याय दिने क्षेत्रहरू छन् यत्रो चाहिँ यत्रो परिस्थितिमा अब हामीले ती सबै कुराहरू व्यवस्थित बनाएर विधि र प्रक्रियाका आधारमा सन्तुलित रूपमा संयम भएर शालीन भएर विधिका चाहिँ लिकमा हिँडेर मिलेर बस्नुपर्छ कि पर्दैन कि सिम्म चाहिँ सिम्मको उदाहरण दिने भनेको त सिधै चाहिँ कानुन नियम ऐन केही छैन र कोरा चाहिँ समाज छ भन्ने ढङ्गले मात्रै हो अब कोरा समाज त छैन नि अझ विश्वभरमा चाहिँ कुरा समाप्त गइसक्यो जङ्गली कबिला समाप्त गइसक्यो हो कबिला समाजमा त्यस्तो हुन्थ्यो जसको शक्ति थियो उसले अर्को कबिलाको समूहलाई चाहिँ जबरजस्ती समाज ल्याउँथ्यो र दास बनाएर राख्थ्यो त्यहीँबाट दास प्रथाको सुरुवात भएको हो अब त त्यस्तो त छैन अब त कानुन छ विधि छ नियम छ ऐन छ आचार संहिता छ यस्तो अवस्थामा त्यसैलाई त्यही विधिका आधारमा त्यही लिकमा हिँड्नुपर्ने हो
र दुईटा सिम्म पनि मिलेर बस्न सकिन्थ्यो नि ल ठीक छ प्रचण्ड सिम्म हुन् ओली सिम्म हुन् दुईटा सिम्म मिलेर बस्न सकिन्थ्यो नि मिल्न सक्ने कला हुनुपर्छ क्षमता हुनुपर्छ एकले अर्कालाई चाहिँ नि उचितो कारणले एक अर्कालाई चाहिँ नि नामै नसुन्न चाहनेर यस्तो चाहिँ नि जुन खालको दुष्चक्रमा फसिरहेका छन् भनेको एकता प्राकृतिक थियो कि थिएन अन्तिममा एकता प्राकृतिक चाहिँ नि एकतालाई त अप्राकृतिक भनौँ किनभने मैले अघि नै भनिसकेँ दुईवटा दुवै खालका चाहिँ नि सोच शैली र ढाँचा भएका जीवनशैली भएका दुईवटा ग्रुप थिए त्यसको कारणले उनीहरूको स्वभाव मिलेन तथापि यसमा के छ भने स्वार्थको कुरा छ स्वार्थको कुरा छ यो स्वार्थका कारणले आआफ्नो स्वार्थका कारणले केही चाहिँ नि पूर्व माओवादीहरू चाहिँ नि ओली पक्षमा आउनु र आआफ्नो स्वार्थका कारणले केही चाहिँ नि माओवादीहरू अथवा ओली समूहतिर पूर्व माओवादी ओली समूहतिर जानु यो स्वार्थवश चाहिँ गएका छन् यही कुरै गरौँ न कतिपय नेताहरू चाहिँ आफ्नो ठ्याक्क चाहिँ कि त मन्त्री खानुपर्ने स्थिति आयो मन्त्रीमा ठ्याक्क मन्त्रीमा चाहिँ अब आए सेट भए कि भोलि चाहिँ त्यो हाम्रो क्षेत्रमा चाहिँ फलानु चाहिँ पार्टीको बहुमत छ त्यसरी त्यो फलानु पार्टीमा गइसकेपछि भोलि निर्वाचनमा जित्न सकिन्छ भनेर यता आए यो त स्वार्थ हो यिन सिद्धान्त त छैन त हामीले राम्रै ठानेका आदर्शवान व्यक्ति हाम्रा चाहिँ राजनीतिक गुरुहरू सबै चाहिँ पुरै सिद्धान्त चिट भइसकेका छन् र व्यक्तिगत भएका छन् यस्तो अवस्था छ हस् यहाँले भने जस्तो देश फेरि एउटा विधि र थिति एउटा ट्र्याकमा फर्कियोस् हाम्रो आम दर्शक महानुभावहरूको चाहना पनि यही हो त्यसमा यहाँको त्यही ढङ्गको रचनात्मक भूमिका होस् व्यस्त समयका बावजुद आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ कि नेपालमा स्थिर सरकार चलिरहेका बेला हठात भएको एउटा राजनीतिक घटनाक्रम र त्यसपछि उब्जिएका अनेकन प्रश्नका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ खास गरी नेपालको कम्युनिस्ट पार्टी र त्यसको एकताको जगमा समेत आज हामीले कुराकानी गऱ्यौँ यिनै कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट आजका हाम्रा अतिथि यस क्षेत्रका लेखक राजनीतिक विश्लेषक ऋषि आजादसँगै हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते